समग्र अर्थतंत्र को विकास एवं निरंतर विस्तार हुँदा मात्रै देशले फाइदा पाउँछ र रोजगारी बढ्छ र देशलाई आर्थिक रूप में बलियो बनाउन सकिन्छ। परिसंघले 16 योजना तर्जुमा गर्न अध्ययन गरेर राष्ट्रिय योजना आयोगलाई सुझाव प्रतिवेदन दिएको जानकारी पाउँदा मलाई विशेष खुशी महसुस भएको छ। आन्तरिक उत्पादन, आयात प्रतिस्थापन र रोजगारी सृजनालाई प्राथमिकतामा राख्न परिसंघले दिएको सुझाव सरकारका निम्ति महत्त्वपूर्ण सन्दर्भ स्रोत रहने विश्वास व्यक्त गर्दछु। सरकारले 16 योजना तर्जुमा गर्दा अर्थतन्त्रलाई प्राथमिकतामा राखेको परिप्रेक्ष्यमा परिसंघको समन्वयकारी भूमिकाप्रति धन्यवाद पनि व्यक्त गर्दछु। सरकारको पहिलो प्राथमिकता आर्थिक रूपान्तरण नै हो। आर्थिक विकासबाट देशलाई समृद्ध हुँदै बलियो राष्ट्रको रूपमा अगाडि बढाउनु पर्ने छ। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्ने उद्देश्यले परिसंघले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियान आफैमा महत्त्वपूर्ण अभियान हो।